वेलकम ब्याक एभ्रिवान। सो आज हामी राइटिङ सेक्सन पढ्न गइरहेका छौँ, जसमा हामी फर्स्टमा एसे लेख्न सिक्छौँ कि हामी हाउ वी क्यान राइट एसे। फर्स्टमा चाहिँ के गर्नुपर्छ भने हामीलाई जतिवटा टपिक दिएको हुन्छ त्यो टपिकबाट वी निड टु चुज द टपिक जुन हामीलाई इजी होस् गर्नको लागि अनि जसको बारेमा हामीलाई एकदमै धेरै नलेज हुन्छ, जसको बारेमा वी क्यान डेभलप आइडियाज अनि हामी एक्जाम्पलहरू खोज्न सक्छौँ। सो त्यस्तो हामी टपिक चुज गर्छौँ अनि हामी टाइटल लेख्छौँ। Then we move on to the short introduction paragraph, which is basically the first one, जुन intro paragraph हुन्छ त्यसमा चाहिँ हामी के गर्छौँ भने we take the main idea. For example कि हाम्रो कुनै एउटा स्पेसिफिक टपिक दिएको छ अनि त्यसमा हामी इदर नेगेटिभ साइडबाट बोलिरहेछौँ अर पोजिटिभ साइडबाट बोलिरहेछौँ। सो हामी त्यो मेन आइडियालाई चाहिँ आफ्नो इन्ट्रोडक्सनको प्याराग्राफमा देखाइदिन्छौँ अनि मेन आइडियालाई चाहिँ त्यहाँ लेखिदिन्छौँ। वी अल्सो इन्क्लुड द थिसिस स्टेटमेन्ट देयर, जसमा चाहिँ वी टेल सो वी बेसिकली राइट कि कुन त्यो टपिकमा हामी चाहिँ कुन स्ट्यान्समा उभिरहेछौँ अनि हाम्रो सिचुएसन चाहिँ के छ त्यो टपिकमा। सो त्यसलाई इन्क्लुड गरेर चाहिँ हामी सर्ट इन्ट्रोडक्सन लेख्छौँ। हामीलाई अब यो लेख्ने बेलामा के हेर्नुपर्छ भने कि हामीलाई एउटा रफली जति पनि हाम्रो आइडियाहरू हुन्छ, जति पनि हाम्रो इक्जाम्पल सपोर्टिङ सेन्टेन्सेसहरू हुन्छ त्यो सबलाई रफली साइडमा लेखेर राख्नुपर्छ सो द्याट वी क्यान इजिली कनेक्ट द डट्स अनि सारा हामी प्याराग्राफमा बनाउन सक्छौँ। त्यो रफ आइडिया लेखिसकेपछि हाम्रो सर्ट इन्ट्रोडक्सन त भयो, हाम्रो इन्ट्रो हुन्छ त्यो टपिकको बारेमा एन्ड देन हामी थिसिस स्टेटमेन्ट लेख्छौँ कि हामी त्यो टपिकमा कता कुन सिचुएसनमा छौँ एन्ड देन वी राइट अबाउट द मेन आइडिया कि हामीले त्यो आफ्नो एसेमा के देखाउन गइरहेका छौँ। देन वी मुभ अन टु बडी प्याराग्राफ्स। सो बडी प्याराग्राफ्स आर डिभाइडेड इन्टु 3 सेक्सन्स। अब यो तिनवटामा चाहिँ हामीलाई के गर्नुपर्छ भने देयर इज दिस थिङ कि सबैजनाले एसे लेख्न त लेख्छ बट दे फर्गेट टु गिभ इक्जाम्पल्स अनि हुन्छ नि धेरै स्ट्याटिस्टिक्स फ्याक्ट्सहरू दिँदैनन्। वाट फ्याक्ट्स एन्ड इक्जाम्पल डज टु आवर एसे इज इट गिभ्स अस क्वालिटी। सो त्यही भएर हामीलाई जति हुनसक्छ हामी त्यति नै इक्जाम्पल्स र फ्याक्ट्स लेख्नुपर्छ। अनि इक्जाम्पल कस्तो भयो भने हामीले सिम्पल इक्जाम्पल दिँदा नि हुन्छ। वी डोन्ट ह्याभ टु गो सो भास्ट विथ आवर इक्जाम्पल्स अर एकदमै ठुलो मान्छेहरूको नाम युज गर्नु पर्दैन। एन्ड रिमेम्बर वेन वी आर गिभिङ द इक्जाम्पल्स वी निड टु युज फ्याक्चुअल डेटा। अब रङ डेटा अभियसली प्रेजेन्ट गर्न मिल्दैन, त्यही भएर जति कुरा थाहा हुन्छ त्यति कुरा थाहा छ कि दिस ह्यापेन्ड भनेर त्यतिखेर मात्रै त्यो लेख्न मिल्छ। फर्स्ट प्याराग्राफमा वाट डु वी राइट इज देयर आर 2 ways हाउ वी क्यान राइट एन एसे। इदर द फर्स्ट वान जसमा हामी त्यसलाई दुईवटामा डिभाइड गर्छौँ। फर इक्जाम्पल इफ आई एम राइटिङ समथिङ स्पेसिफिक अबाउट आई एम बिङ स्पेसिफिक अबाउट अ टपिक अनि म पोजिटिभ रिभ्यू नै दिँदैछु भने इफ आई स्ट्यान्ड अन द पोजिटिभ साइड देन म पहिला त्यसको नेगेटिभ साइडहरू फर्स्ट प्याराग्राफमा लेख्छु एन्ड देन त्यसको सेकेन्ड प्याराग्राफमा त्यसको फर्स्ट प्याराग्राफमा जति कुराहरू छ त्यसैको म पोजिटिभ साइड सो गर्छु। बट इफ आई एम स्ट्यान्डिङ अन द नेगेटिभ साइड देन म नेगेटिभ साइडलाई पहिला फर्स्ट प्याराग्राफमा लेखिदिन्छु एन्ड देन त्यसको पोजिटिभ साइड हाउएभर दिस थिङ अल्सो हेज अ पोजिटिभ साइड भनेर म त्यसलाई कन्टिन्यू गर्छु। सो दिस इज हाउ वी राइट 2 essays into different ways. अब it depends upon you. You can either go for the positive ones and then go for the negative one, or you can just write the negative one first and then go for the positive one. त्यसमा चाहिँ के हुन्छ भने जति पनि तिमीहरूले सेन्टेन्सहरू लेखेका छौ त्यो सबै सेन्टेन्सहरू चाहिँ फेरि त्यही तिमीहरूसँग रिडिफाइन गर्नको लागि सेन्टेन्स पनि हुन्छ। यु विल अल्सो ह्याभ सपोर्टिङ सेन्टेन्सेस एन्ड इक्जाम्पल दिन पनि इजी हुन्छ। एन्ड देन वी कम टु आवर थर्ड प्याराग्राफ। थर्ड प्याराग्राफमा के हुन्छ भने फर्स्टली हामीले फर्स्ट र सेकेन्ड प्याराग्राफमा त प्रोज एन्ड कन्स मेन्सन गऱ्यौँ अनि हामीलाई जति कुराहरू लेख्न थियो त्यो सबै हामीले एसेको बारेमा चाहिँ यसमा भनिसकेका छौँ। फर इक्जाम्पल लेट्स बी द्याट आई लाइक आइसक्रिम। इफ आई मेक दिस स्टेटमेन्ट द्याट आई लाइक एन आइसक्रिम भनेर देन मैले फर्स्ट प्याराग्राफमा लेखेँ इफ आई एम राइटिङ एन एसे अबाउट एन आइसक्रिम। So I wrote here that I like ice cream. Ice cream is really flavorful and त्यसमा एकदमै धेरै फ्लेभरहरू हुन्छ सो मलाई मन पर्यो। सेकेन्ड प्याराग्राफमा म के लेख्छु भने however ice cream also
आइसक्रिममा एकदमै एडेड केमिकल्सहरू हुन्छ विच अल्सो कजेस अ लट अफ प्रब्लम्स अनि आई अफन गेट लाइक कमन कोल्ड लाइक कफ एन्ड अल वेन एभर आइ एम इटिङ आइसक्रिम सो सी आई मेन्सन द प्रोज हियर एन्ड आई अल्सो मेन्सन द कन्स हियर अब म थर्ड प्याराग्राफमा के लेख्छु भने यसमा चाहिँ आई हेभ माई ओन ओपिनियन इन्क्लुडेड थर्ड प्याराग्राफमा आई एम कम्बाइनिङ बोथ दिस प्याराग्राफ्स अनि म त्यसको थर्ड प्याराग्राफमा काइन्ड अफ आफ्नो पर्सनलीबाट पनि म लेखिरहेको छु इफ आई हेभ टु सजेस्ट इफ यु हेभ गट अ डिप्लोमेटिक टपिक देन त्यसमा तिमीहरू आफ्नो साइडबाट कतिवटा सल्युसन हुनसक्छौ त्यो सल्युसनलाई प्रेजेन्ट गर्न सक्छौ थर्ड प्याराग्राफमा देन वी कम टु द कन्क्लुजनमा के हुन्छ भने वाट एभर यु हेभ रिटन इन यर इन्ट्रोडक्सन प्याराग्राफ त्यसलाई चाहिँ हामी रिस्टेटमेन्ट गर्छौँ एन्ड जति पनि हाम्रो मेन पोइन्ट छ हाम्रो कम्प्लिट आइडिया छ किनभने हामी सारा प्याराग्राफमा एउटा आइडिया प्रेजेन्ट गर्दैछौँ नि त सो जति पनि आइडिया छ त्यो सब हामी आफ्नो कन्क्लुजनमा लेखिदिन्छौँ हामीले फर्स्ट सेकेन्ड थर्ड प्याराग्राफमा जुन किवर्ड्सहरू युज गरेको हुन्छ त्यो किवर्ड्सलाई चाहिँ हामी रिस्टेटमेन्ट गर्छौँ त्यसलाई रिडिफाइन गर्छौँ आफ्नो मेन पोइन्टलाई प्रेजेन्ट गर्छौँ नाउ हियर वाट यु हेभ टु रिमेम्बर इज वेन यु आर प्रेजेन्टिङ एन आइडिया डोन्ट इन्क्लुड अ लट अफ थिङ्स लाइक स्टिक टु वान आइडिया किनभने जति धेरै कुराहरू मिक्स गर्दै जान्छ त्यति नै यसै कन्फ्युजिङ हुँदै जान्छ इट लुक्स भेरी मेसी बिकज यु आर नट स्टिकिङ टु वान आइडिया एन्ड कन्टिन्युइङ सो गेट वान आइडिया अनि त्यो आइडियोलोजीमा फर्म यर एसे अनि त्यो स्केलेटन फर्म गर एन्ड देन कन्टिन्यू राइटिङ यर एसे एन्ड you make sure to use a lot of examples, facts and statistics अनि आफ्नो ओपिनियन एकदमै पर्सनल हुनु भएन एकदमै sarcastic or else dominating kind of हुनु भएन or else हुन्छ नि controversial पनि हुनु भएन for example if you like Hitler you cannot go just be like कि Hitler राम्रो थियो यस्तो यस्तो थियो blah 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 because negative side पनि हेर्नुपर्छ so make sure you don't form an opinion that causes like नेगेटिभ साइडमा अनि ओपिनियन चाहिँ न्युट्रल राख्नु कन्क्लुजनमा चाहिँ जति पनि यता मेन्सन गरेको कुरा त्यो सबलाई रिडिफाइन गरेर लाइक एउटा स्टेटमेन्टमा कन्भर्ट गरेर लेख्नु एन्ड या द्याट्स इट फर द भिडियो थ्याङ्क यू